ल साथी हेर्नु बेसबलको यहाँ एस्ट्रो खेल्ने को चाहिँ यहाँ रहेछ स्टुडियो हेर्नु यहाँ पनि दुईटा भेट भयो हो दुईटा भेट भएर गयो यता बाढीहरू सोल्टीहरू बाढी दिन्छ गयो है चडक यो पनि गयो दुईटा आइगयो यो चाहिँ गाडी हिँड्ने हो अन्त चाहिँ मेट्रो उता आयो ट्रेन आयो सर हेरेन स्याप यहाँ रोक्यो ट्रेन ट्रेन आएर छ्याप्पै उसको स्टेसनमा बस्यो हो छ्याप्पै स्टेसन बस्यो यता ट्रेन मेन स्टेसन आयो ट्रेन गयो त्यसै परेर गयो हो गयो उकालो गयो एक्लै काट्ने स्टेसन यता हो यताबाट आएको थियो सर फायर फाइटिङ कुद्दैछ ल ट्रेन गयो है त्यो यो त डाउन टाउन मेन स्ट्रिटको यो ट्रेन हिँड्ने बाटो स्याक्कै बसेर मान्छे अब झर्छ हेर्नु गएर बस्ने मान्छे झर्छ गयो अर्को फेरि यता फटाफट आएको त यता सेकेन्डमा आउँछ नि त ल हेर्नु त मिनट आउँदैन त्यो वाकवे छ क्या यहाँ वाकवे क्रस गर्नु पऱ्यो गाडी आइरहेको छ त्यो मान्छे हिँड्ने बाटो हो नि त पालो हो नि त मेट्रोको बक्स यहाँनिर त्यो पुरा कङ्ग्रेसको बाटो हो कङ्ग्रेस भने कोर्ट जाने बाटो हो क्या अर्को आयो यो अर्को आएर क्या बस्यो हेर्नु है अर्को मान्छे ओर्लिँदैछ हेर्नु होला चाहिँ कोर्टमा आउने यता जुरीमा आउने यताउता सबै यहाँ छ एकदम यहाँ अटो स्टप हुन्छ साइकल पनि यहाँ कुद्दैछ अर्को फेरि यहाँ डाउन टाउनको 559 मेट्रो आइरहेको छ मेट्रो यताउता भइरहेको छ मान्छे यताउता बस यो 2 मिनट आइपर्छ अहिले पनि डाँडा काटेर हेर्नु त ल डाँडा काट्यो अहिले ल जुरीमा आउँदा डाउन टाउन आउँदा यहाँनिर भिडियो बनाएको ट्रेन लागिबस्छ अनि यसो पहिला चाहिँ पालो दिँदाखेरि चाहिँ मैले त्यसमा चाहिँ डाउन टाउनको भिडियो बनाइरहेको छु मेट्रो कुछ हेर्नु होला उडेर आयो नि त खाना बिल्डिङ चाहिँ हेर्नु ल
JP Morgan Chase ब्याङ्कहरू त आम्मा यार आँखाले नभ्याउनु पर्छ हेर्नु त है मेरो यो फ्ल्याग सिधा छ हेर्नु आम्मा ल हेर्नु त देख्यो होला नि त यता हेर्नु बिल्डिङ यस्तो छ हेर्नु ए चेस ब्याङ्कको बिल्डिङ होइन आम्मा हेर्नु छ हेर ल यहाँको कब्जा आएको छ यो गाडी इस्टर्न डाउनटाउनको यो मेट्रो कुद्ने ठाउँ हेर्नु नि त इलेक्ट्रिक मेट्रो कुद्ने ठाउँ हेर्नु त कस्तो डेकोरेसन गरेको छ मेट्रो पर आउनु आँटेछ हेर्नु होला बजारहरू यहाँ छ के खाने ट्याक्टर परबाट यो बिल्डिङ हेर्न पाउँछ अनि यता एमाजोनको यहाँ गइरहेको छ के यहाँ काम गरिरहेको छ के बनाउँदैछ लाइट बिग्रेर छ के बनाइरहेको मिनेट कुद्छ त्यो दिन चाहिँ पुरा छोरीलाई यहाँ ल्याएर चाहिँ डाउनटाउनको यहाँबाट ट्रेन आउँछ है ल मेट्रो हेर्दा बग्यो हेर्दा ल आयो मेट्रो हेर्नु होला सर एकदम आएको आएर सर स्टेसनमा आयो आएको यता आयो जोडी आयो जोडी आयो ज्याप पनि अब हेर्नु जोडी आएको यता रोक्दा त हेर्नु ओ यहाँ टक्कै रोक्यो यसरी बाँधेको हुन्छ बेडले बाँधेको हुन्छ यसको सिर यता छ यो चाहिँ अब स्टेसनमा रोकिएको छ अहिले है त यो रोकिरहेको छ अहिले हेर्नु होला एउटा पर्तिर रोकिएको छ है त अब हिँडिजान्छ हेर्नु यो धेरै बेर बस्दैन हिँडिजान्छ हेर्नु त हिँडिगयो मिलिक गयो अलमोस्ट छुट्टी भएछ रेलबाट यो मान्छेहरू गइरहेको छ 1201 कङ्ग्रेस एभिन्यू ह्युस्टन ट्याक्सेस 77002 ज्युरीको यो आज मेरो छोरीको यो छ क्या ज्युरी सक्यो यो चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ पार्किङको हो यो चाहिँ यहाँनिर टिकट निकालेर गाडी चाहिँ पाउँछ ल हाम्रो गाडी चाहिँ ऊ त्यो बिल्डिङमा छ बस यसरी पुग्छ है डाउनटाउनको यस्तै बिल्डिङको मेरो चाहिँ 8 फ्लोरमा राखेको छु पार्किङ 8 फ्लोरमा छ माथि टपमा जानुपर्छ अब चाहिँ सिभिलकोटी हो 8 तलमा जानुपर्छ यदि कोही आउनु भयो भने चाहिँ जुरी हो अस्टिनको यसमा हो अनि पार्किङ यहाँ हो यहाँ हुन्छ पार्किङ है त्यसलाई जुरीको पार्किङभित्र पसेको ल साथी हेर्नु बेसबलको यहाँ एस्ट्रो खेल्ने को चाहिँ यहाँ रहेछ स्टुडियो हेर्नु यहाँ पहिला चाहिँ मिन्टु के भने थियो अहिले चाहिँ डाइकिनले हात पारेछ नि साथीहरू त आम्मा हेर्नु त ल आँखाले नभ्याउनु हामी यहाँ 10 फ्लोर माथि हुन्छ यस्तो देखिन्छ आम्मा हेर्नु त हाम्रो गाडी चाहिँ यहाँ छ 10 फ्लोर माथि चाहिँ हाम्रो गाडी यहाँभित्र आएछ अब चाहिँ यहाँभित्र पस्ने हो हेर्नु त आम्मा पार्किङ यहाँ छ हेर्नु हेर त 10 फ्लोर माथि आएको छ सिँढीबाट हिँड्दा पनि हुन्छ सिँढीबाट के हिँड्नु होइन कसले त डाइकिनले बनाएको छ नि त ठुलो मिन्टु अझै के बनाइरहेको छ आम्मा काम गरेर हेर्नु त ल उही आँखाले नभ्याउने साथीहरूलाई हेर्नु होला डाइकिनले बनाएको त ल ए डाइकिनले बनाएको स्टुडियोमै साथीहरू त ल उही ल हेर्नु त